हेलो स्टुडेन्ट, आज हामी सोसल स्टडिजको ग्रेड 7 लेसन 1 इन्भाइरोमेन्टको बारेमा पढ्नेछौँ। ओके, नेक्स्ट यहाँ एउटा एक्टिभिटी छ, सो तपाईँ हामी मिलेर गर्नेछौँ। ओके, सो एक्टिभिटी गो आउटसाइड एन्ड मेक अ लिस्ट अफ एभ्रिथिङ इन यर सराउन्डिङ भनेछ। सो तपाईँ एकछिनको लागि बाहिर जानुहोस् होइन, अन्त तपाईँ हेर्नुहोस् कि तपाईँको वरिपरि के छ भनेर त्यो सबै नोट डाउन गर्नुहोस्। ओके, फर इक्जाम्पल तपाईँले लेख्नुहुन्छ पिपल, थिङ्स, प्लान्ट्स, एनिमल, अब्जेक्ट एट्सेट्रा। ओके, नेक्स्ट इन्भाइरोमेन्ट एन्ड इट कम्पोनेन्ट। सो अब हामी इन्भाइरोमेन्टको बारेमा पढ्नेछौँ अनि उसको कम्पोनेन्टको बारेमा पढ्नेछौँ। ओके, सो द प्लेस, people, things and nature that surround any living organism is called environment. सो इन्भाइरोमेन्ट भनेको चाहिँ के रहेछ भन्दा जति पनि तपाईँ बसेको जग्गामा जति पनि वरिपरि तपाईँले के देख्नुहुन्छ त्यो सबै लाइक तपाईँले देख्नुहुन्छ प्लेस, पिपल, थिङ्स एन्ड नेचरमा जति तपाईँको सराउन्डिङमा देख्दै गरेको छ त्यो सबैलाई चाहिँ के भन्छ अरे, इन्भाइरोमेन्ट भन्छ अरे। The environment is a combination of nature and human-made phenomena भन्दैछ। सो इन्भाइरोमेन्ट चाहिँ के को कम्बिनेसनले बनिएको छ अरे भन्दा नेचुरल र अनि ह्युमन मेड भन्दैछ। ओके, ओके, सो इन्भाइरोमेन्टको चाहिँ टु मेन कम्पोनेन्टहरू छ अरे। वाट आर दे भन्दा नम्बर 1 नेचुरल, नम्बर 2 वुमेन मेड भन्दैछ। सो तपाईँले नेचरमा देख्नु सक्नुहुन्छ के रहेछ भने तपाईँले देख्नु सक्नुहुन्छ प्लान्ट्स, ट्री, काउ, पाउन्ड, लाइक सन, क्लाउड, बर्ड, दिस अल आर, यो चाहिँ सबै के अरे नेचुरल थिङ्सहरू। अब तपाईँले यतापट्टि देख्नु सक्नुहुन्छ ह्युमन मेडमा भेहिकल, बिल्डिङ, के भन्छ यो ब्रिज, रोड, यो सबै चाहिँ के रहेछ ह्युमन मेड हो, यो सबै मान्छेहरूले बनाएको हो। ओके, सो नेक्स्ट नेचुरल एन्ड ह्युमन मेड भन्दैछ। लुक एट द लिस्ट यु मेड अफ एभ्रिथिङ इन यर सराउन्डिङ भन्दैछ। सो तपाईँले अघि मैले फर्स्ट एक्टिभिटीमा बनेको तपाईँको तपाईँ गएर बाहिर गएर हेर्नुहोस् अनि तपाईँले के देख्छ त्यो नोट डाउन गर्नु भनेको थियो नि, त्यो चाहिँ अब के भन्दैछ भन्दा डिभाइड अल द आइटम इन यर लिस्ट इन्टु 2 क्याटेगोरी भन्दैछ। अब चाहिँ यहाँनिर तपाईँलाई त्यो तपाईँले लिस्ट बनाएको छ त्यसलाई चाहिँ 2टा क्याटेगोरीमा छुट्याउनु भन्दैछ। त्यसलाई चाहिँ नेचुरल एन्ड मेड बाई ह्युमन भनेर, एउटा चाहिँ नेचुरल, एउटा चाहिँ मान्छेले बनाएको भनेर। ओके, सो नेक्स्ट डिस्कस गर्नुपर्नेछ। अब वाट आर सम अफ नेचुरल कम्पोनेन्ट यु स अराउन्ड यु भन्दैछ। सो यहाँ तपाईँलाई सोध्नु हुँदैछ तपाईँले त्यहाँनिर के देख्यो, जुन चाहिँ नेचुरल कुन चाहिँ नेचुरल कम्पोनेन्ट चाहिँ तपाईँले के देख्यो सोध्दैछ तपाईँलाई। ओके, एन्ड वाट आर द सम अफ ह्युमन मेड कम्पोनेन्ट यु स अराउन्ड यु। सो अर्को चाहिँ तपाईँले चाहिँ यहाँनिर ह्युमन मेड कम्पोनेन्टहरू चाहिँ के देख्यो भन्दैछ तपाईँको सराउन्डिङमा के देख्यो भन्दैछ। ओके, त्यसको बारेमा तपाईँहरू डिस्कस गर्नुहोस् अनि नोट डाउन गर्नुहोस्। ओके, नेक्स्ट ओके नेचुरल थिङ एन्ड ह्युमन मेड। अब यहाँनिर चाहिँ हाम्रो वरिपरि चाहिँ अब के छ नेचुरल र ह्युमन मेड भन्दाखेरि चाहिँ अब तपाईँले नेचुरलमा देख्नुहुन्छ एयर, वाटर, ल्यान्ड, क्लाउड, एनिमल्स एन्ड अदर लिभिङ थिङ, प्लान्ट्स एन्ड ट्रिज एन्ड रक, यो चाहिँ सबै के अरे नेचुरल थिङहरू हो। एन्ड द ह्युमन मेड चाहिँ बिल्डिङ्स, पार्क, रोड, ब्रिज, मोनुमेन्ट्स, फ्याक्ट्रिज, सप्स एन्ड मल। सो यो चाहिँ ह्युमन मेड हो। ओके, ओके, नेक्स्ट अब तपाईँलाई सोच्नु भन्दैछ थिङ्क लुक एट द नेचुरल कम्पोनेन्ट इन यर लिस्ट भन्छ। तपाईँलाई कि जुन यहाँनिर तपाईँले देख्नुहुँदैछ यहाँनिर है नेचुरल र ह्युमन मेडमा। सो यहाँनिर चाहिँ के भन्दैछ नेचुरल कम्पोनेन्ट तपाईँले हेर्नु भन्दैछ। यहाँनिर नेचुरल कम्पोनेन्टहरू के छ यहाँनिर एयर, वाटर, ल्यान्डहरू छ होइन। सो तपाईँ चाहिँ यो हेर्नुहोस् अरे, यसबाट चाहिँ तपाईँ छुट्याउनुहोस् अरे के भन्दैछ लिभिङ र
नन लिभिङ चाहिँ के छ भनेर तब योबाट छुट्याउनु भन्दछ। यो एयर, वाटर, ल्यान्ड, क्लाउड, एनिमल्स एन्ड अदर लिभिङ थिङ, प्लान्ट्स एन्ड ट्रिज, रकबाट चाहिँ लिभिङ र नन लिभिङ थिङ छुट्याउनु भन्दैछ। ओके ओके नेक्स्ट, लिभिङ एन्ड नन लिभिङ कम्पोनेन्ट अफ नेचरल इन्भाइरोमेन्ट। सो हेर्नुहोस् तपाईँहरू अघि जुन नेचरल कम्पोनेन्टमा तपाईँले लेख्नुभयो, यहाँ हेर्नुहोस् यो सबै तपाईँलाई लिभिङ र नन लिभिङ छुट्याइदिएको छ। एयर, वाटर, ल्यान्ड, नन लिभिङ थिङ, एनिमल, इन्सेक्ट, ह्युमन, प्लान्ट, लिभिङ, रक, नन लिभिङ, यसरी छुट्याएको छ। ओके तपाईँले देख्नु सक्नुहुन्छ। ओके नेक्स्ट, अब हामी लिभिङ कम्पोनेन्ट एन्ड नन लिभिङ कम्पोनेन्टको बारेमा पढ्नेछौँ। ओके सो लिभिङ कम्पोनेन्टमा के आउँदो रहेछ, एनिमल, इन्सेक्ट, ह्युमन्स एन्ड प्लान्ट्स भन्दछ। ओके सो अब हामी लिभिङ कम्पोनेन्ट के हो भनेर पढ्नेछौँ। All the living component of a natural environment are called biotic environment भन्दछ। सो यसमा चाहिँ के भन्दछ भने तपाईँलाई यहाँ चाहिँ जति पनि नेचुरल इन्भाइरोमेन्टमा लिभिङ कम्पोनेन्टहरू छ, जति पनि लिभिङ अर्ग्यानिजमहरू छ, त्यसलाई चाहिँ के भन्दो रहेछ, बायोटिक कम्पोनेन्ट्स भन्दो रहेछ, बायोटिक कम्पोनेन्ट्स भन्दो रहेछ। ओके सो यतापट्टि नन लिभिङ कम्पोनेन्टमा तपाईँले के देख्नुहुन्छ, एयर, वाटर, ल्यान्ड, रक देख्नुहुँदैछ होइन। सो all the non-living component of a natural environment are called abiotic component भन्दछ। सो यहाँनिर जति पनि तपाईँले देख्नुभयो नेचुरल इन्भाइरोमेन्टमा जति पनि नन लिभिङ कम्पोनेन्टहरू छ, जति पनि नन लिभिङ थिङ्सहरू भनौँ त्योहरू छ त्यसले चाहिँ के भन्दो रहेछ भन्दा अबायोटिक कम्पोनेन्ट भन्दो रहेछ। ओके तपाईँले इक्जाम्पल हेर्नु सक्नुहुन्छ। अब लिभिङ कम्पोनेन्टमा नै हेर्नुहुन्छ एनिमल, इन्सेक्ट, ह्युमन, प्लान्ट होइन। अन्त नन लिभिङ कम्पोनेन्टमा एयर, वाटर, ल्यान्ड, रक। ओके दिस अल आर लिभिङ कम्पोनेन्ट एन्ड नन लिभिङ कम्पोनेन्ट। ओके नेक्स्ट, अबायोटिक एन्ड बायोटिक कम्पोनेन्टको बारेमा फेरि पनि हामी बुझ्नेछौँ। ओके नेक्स्ट, ओके बायोटिक कम्युनिटी भन्छ। अब एउटा बायोटिकको आफ्नो कम्युनिटी भन्छ। अ बायोटिक कम्युनिटी कन्सिस्ट अफ अल द लिभिङ अर्ग्यानिजम इन एरिया भन्छ। यहाँ बायोटिक कम्युनिटीमा चाहिँ के हुँदो रहेछ, जति पनि लिभिङ अर्ग्यानिजमहरू एक जग्गामा बसेकोलाई चाहिँ के भन्दो रहेछ, अ बायोटिक कम्युनिटी भन्दो रहेछ। ओके A biotic means living and it defines as a different species of organism भन्दछ। यसलाई चाहिँ different species of organism residing in one place भने एक जग्गामा बस्ने जति पनि लिभिङ अर्ग्यानिजम छ त्यसलाई चाहिँ के भन्दो रहेछ, बायोटिक कम्युनिटी भन्दो रहेछ। ओके सो तपाईँले यहाँ पिक्चर्स पनि देख्नुहुन्छ, यहाँनिर बर्ड्स छ, एनिमल्स छ, ह्युमन छ, प्लान्ट्स छ, यो सबै चाहिँ के रहेछ, बायोटिक कम्युनिटी भन्दछ डल्लै चाहिँ। ओके नेक्स्ट, आइडेन्टिफाई द बायोटिक कम्पोनेन्ट इन दिस एरिया भन्दछ। यहाँ तपाईँ आइडेन्टिफाई गर्नु रे, यसमा चाहिँ यो पिक्चर्स हेरेर तपाईँ हेर्नुहोस्, यसमा चाहिँ अब बायोटिक कम्पोनेन्ट चाहिँ हेर्नु भन्दछ के छ भनेर। अब हेर्नु ल, इफ यु रिमुभ अल द बायोटिक कम्पोनेन्ट वाट वुड बी लेफ्ट भन्दछ। इफ हामीले चाहिँ यहाँनिर चाहिँ जति पनि बायोटिक कम्पोनेन्टहरू छ, बायोटिक कम्पोनेन्टहरू कुन तपाईँ के छ भन्दा बर्ड्स, ट्रिज, यो ग्रिन अन्त हर्स यहाँ एनिमल छ, अन्त ट्रिज यो प्लान्ट्सहरू देख्नुहुँदैछ, यो चाहिँ सबै बायोटिक कम्पोनेन्ट हो। इफ यो पिक्चर्सबाट चाहिँ बायोटिक कम्पोनेन्ट्स निकाल्दियो भने चाहिँ यहाँ चाहिँ के रहन्छ होला जस्तो लाग्छ, वाट वुड बी लेफ्ट भन्ने यहाँ चाहिँ के रहन्छ जस्तो लाग्छ हेर्नु भन्दैछ तपाईँलाई। ओके नेक्स्ट हेर्नुहोस्, if we remove all the biotic component, all would have left are the mountain, soil, water, sunlight, etc. These all are abiotic factors भनेर। इफ हामीले यो अघिको पिक्चर्सबाट जति पनि बायोटिक कम्पोनेन्ट्स निकालिदिन्छ लास्टमा के रहन्छ अरे, माउन्टेन्स, सोइल,
माटो, पानी अनि सनलाइट मात्रै रहन्छ भन्दैछ हैन। सो जति पनि यो माउन्टेन, सोइल, वाटर, सनलाइट यो चाहिँ अल दिस आर के अरे अबाइटिक फ्याक्टर्सहरू हो यो चाहिँ। ओके ओके नेक्स्ट ओके अबाइटिक कम्पोनेन्ट्स भनेछ। Abiotic components are the non-living factors that are necessary for plants and animals to grow and carry out their activity भनेछ। सो abiotic component चाहिँ यो चाहिँ सबै के अरे नन लिभिङ फ्याक्टर्सहरू हो। त्यो चाहिँ कोलाई चाहिँ ज्यादा जति चाहिँ अब चाहिँदो रहेछ, अब नेसेसरी छ भने चाहिँ प्लान्ट्स र एनिमललाई नै चाहिन्छ अरे टु ग्रो। उसलाई प्लान्ट्स र एनिमललाई ग्रो बढ्नुको लागि चाहिन्छ एन्ड क्यारी आउट देयर एक्टिभिटी। जति पनि प्लान्ट्सको आफ्नो एक्टिभिटिजहरू छ, आफ्नो काम छ, त्यसमा के भन्नु अब त्यो उनीहरूको आफ्नो एक्टिभिटीलाई पुरा गर्नुको लागि चाहिन्छ अरे। एज एनिमललाई पनि सेम हो। जति पनि यो अबाइटिकको हेर्नुहोस् तपाईँहरू, यहाँ वाटर छ, टेम्परेचर, सनलाइट, यो चाहिँ सबै के अरे अबाइटिक कम्पोनेन्ट्सहरू हो। अब विदाउट यो अबाइटिक कम्पोनेन्ट यो तपाईँले देख्नुहुनेछ वाटर, टेम्परेचर, सनलाइट छैन भने चाहिँ प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिँ यो अर्थमा सर्भाइभ गर्नु सक्दैन। ओके ओके नेक्स्ट सो समरीको लागि तपाईँलाई भन्न चाहन्छु कि यहाँनिर यहाँनिर अब हामीले इन्भाइरोमेन्टकोमा पढ्यो। सो इन्भाइरोमेन्टको चाहिँ मेन 2 पार्ट छ, त्यो चाहिँ नेचुरल एन्ड ह्युमन मेड छ। अन्त फेरि पनि यता तलपट्टि हेर्नुहोस्, त्यहाँ नेचुरलको पनि 2टा पार्ट छ, बायोटिक एन्ड अबायोटिक। ओके सो नेक्स्ट सो तपाईँलाई सोच्नु भन्दैछ थिङ्क, डु यु थिङ्क द्याट इन्भाइरोमेन्ट इज इम्पोर्टेन्ट इन आवर लाइफ, हाउ भन्दैछ। सो तपाईँले डिस्कस गर्नुहोस् अनि नोट डाउन गर्नुहोस्। ओके सो तपाईँलाई लाग्छ कि इन्भाइरोमेन्ट चाहिँ हाम्रो लागि चाहिँ, हाम्रो लाइफको लागि चाहिँ, हाम्रो अब क्या सर्भाइभ गर्नुको लागि चाहिँ यहाँनिर इम्पोर्टेन्ट छ कि छैन भनेर सोध्दैछ। इफ छ भने हाउ, कसरी भन्दैछ तपाईँलाई। ओके सो तपाईँ गरेर नोट डाउन गर्नुहोस्। ओके नेक्स्ट द इन्भाइरोमेन्ट इज आवर बेसिक लाइफ सपोर्ट सिस्टम भन्दैछ। यो इन्भाइरोमेन्ट चाहिँ हाम्रो बेसिक जति हाम्रो अब भनौँ बेसिक लाइफ सपोर्ट हामीलाई चाहिँ इन्भाइरोमेन्ट चाहिँ ह्युमन बिइङ एनिमल्सहरूलाई चाहिँ किन चाहिँ अब इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीलाई बाँच्नुको लागि चाहिँ इम्पोर्टेन्ट छ भनेछ नि। अब लाइक इट प्रोभाइड एयर वी ब्रेथ। अब यसले चाहिँ इन्भाइरोमेन्ट चाहिँ हाम्रो लागि चाहिँ के प्रोभाइड गर्दो रहेछ भने चाहिँ एयर, जुन चाहिँ हामीले सास फेर्नुको लागि, वाटर हामीले पिउनुको लागि, ड्रिङ्क, खाना हामीले खानुको लागि, अन्त ल्यान्ड चाहिँ हामीलाई बस्नुको लागि भन्दछ। सो यिनीहरू नै हो एउटा बेसिक चिजहरू हो, हाम्रो बेसिक कुरालाई चाहिँ इन्भाइरोमेन्टले पुरा गर्छ भन्दैछ। अनि उनले चाहिँ हामीलाई ह्युमन बिइङ, प्लान्ट्स, एनिमलहरूलाई सपोर्ट गरेर गर्छ भन्दैछ यहाँनिर। ओके इट्स बेसिक लाइफ सपोर्ट सिस्टम भन्दैछ। ओके नेक्स्ट सो फेरि पनि तपाईँलाई सोच्नु भन्दैछ, डु यु थिङ्क द कम्पोनेन्ट इन्भाइरोमेन्ट इफेक्ट इच अदर इन एनी वे भन्दैछ। इन एनी वे भनेर तपाईँलाई लाग्छ कि जति पनि कम्पोनेन्टहरू छ इन्भाइरोमेन्टमा, जति कम्पोनेन्टहरू छ त्यो कम्पोनेन्टले चाहिँ लाइक एकाएक अब बायोटिक पढ्यो, त्यसको अब त्यो बायोटिकमा जति पनि कम्पोनेन्टहरू छ, नेचुरल कम्पोनेन्ट अब ह्युमेनहरूलाई अब म चाहिँ एकाएक अब क्या एफेक्ट गर्दैछु कि छैन भनेर तपाईँलाई सोध्नु हुँदैछ। इफ सो भने हाउ भनेछ, इफ हो भने चाहिँ कसरी भन्दैछ। सो तपाईँलाई क्वेसन गर्दैछ। सो तपाईँ नोट डाउन गर्नुहोस्, डिस्कस गर्नुहोस्। ओके नेक्स्ट इन्टरेक्सन्स इन इन्भाइरोमेन्ट। सो इन्टरेक्सन इन इन्भाइरोमेन्ट भन्दैछ यहाँनिर। सो डज द ल्यान्ड इफेक्ट बिल्डिङ, डु बिल्डिङ ह्याभ इम्प्याक्ट अन ल्यान्ड, इफ सो हाउ भनेछ। तपाईँलाई लाग्छ कि ल्यान्डले चाहिँ बिल्डिङमाथि अब इफेक्ट गर्दैछ कि छैन भनेर, अर डु बिल्डिङ ह्याभ एन इम्प्याक्ट अन ल्यान्ड भनेर तपाईँलाई लाग्छ कि बिल्डिङले चाहिँ
लाइक बिल्डिङ जति पनि बिल्डिङ्सहरू बनाउँदैछ हामीले हाम्रो जग्गातिर लाइक इन्भाइरोमेन्टलाई इफेक्ट गर्छ त्यसले चाहिँ अब क्या ल्यान्डलाई चाहिँ असर गर्दैछ कि छैन भने तपाईँलाई सोध्दैछ यसमा चाहिँ इफ सो भने पनि हाउ भन्दैछ तपाईँलाई इफ हो भने पनि चाहिँ कसरी गर्दैछ भन्दैछ यहाँ के नेक्स्ट डु एनिमल ह्याभ एन इम्प्याक्ट अन ह्युमन भन्छ यहाँनिर फेरि यहाँ के क्वेसन सोध्दैछ भन्दा कि एनिमलले चाहिँ ह्युमनमाथि अब के अब असर गर्दैछ कि छैन के इफेक्ट गर्दैछ कि छैन भन्दैछ फेरि नेक्स्ट क्वेसन डु ह्युमन ह्याभ इम्प्याक्ट अन एनिमल भन्छ फेरि यहाँनिर अर्को नेक्स्ट क्वेसन के सोध्दैछ भने कि ह्युमनहरू चाहिँ एनिमलमा एनिमललाई के असरहरू गर्दैछ भन्दैछ तपाईँलाई इफ हो भने चाहिँ कसरी भन्दैछ के ओके नेक्स्ट अल द कम्पोनेन्ट अफ द इन्भाइरोमेन्ट जति पनि कम्पोनेन्ट छ इन्भाइरोमेन्ट नेचुरल र ह्युमन मेड दुइटै अब चाहिँ इन्टरेक्ट विथ वान एनदर भन्दा चाहिँ दुइटा चाहिँ जति पनि यहाँनिर तपाईँले देख्नुहुन्छ पिक्चरमा यहाँनिर लिभिङ पनि छ नन लिभिङ अर्ग्यानिजम यो चाहिँ दुइटा चाहिँ दुइटैपट्टि के अब इन्टरेक्ट हुन्छ दुइटैमाथि अब के डिपेन्डेन्ट छ अब डिपेन्डेन्ट होइन अब इन्टरेक्ट हुन्छ भन्दैछ नि अब होइन अन्त इन्टरेक्ट विथ इच अदर एन्ड इम्प्याक्ट इच अदर भन्छ एकाएक अब एकाएकमा अब क्या इफेक्ट हुन्छ भनेर एफेक्ट गर्छ असर गर्छ भनेर यहाँ इम्प्याक्ट इच अदर भनेछ ओके सो चेकिङ फर अन्डरस्ट्यान्डिङ सो हामीले के बुझ्यौँ भनेर हेर्छौँ अब ओके सो इज दिस नेचुरल अर ह्युमन मेड भन्छ यो चाहिँ के नेचुरल के ह्युमन मेड हो भने तपाईँलाई सोध्दैछ Answer. This picture show building and bridge. These are made by human and not found naturally, so they are human made भन्छ यो पिक्चर चाहिँ बिल्डिङ र यो पिक्चर के देखाउँदैछ बिल्डिङ र ब्रिज देखाउँदैछ सो दे आर यो चाहिँ कसले लास्ट यो चाहिँ कसले बनाएको रहेछ भन्दा ह्युमनमा हामी मान्छेहरूले बनाएको रहेछ सो नट फाउन्ड यो चाहिँ नेचुरली बनिएको होइन सो यसलाई चाहिँ के भन्दो रहेछ ह्युमन मेड भन्दो रहेछ ओके नेक्स्ट इज दिस अबायोटिक अर बायोटिक भन्दैछ यो चाहिँ के अबायोटिक हो कि अबायोटिक हो भन्छ तपाईँलाई नेक्स्ट दिस प्लान्ट इज अ प्लान्ट यो चाहिँ एउटा प्लान्ट हो इट इज नेचुरल यो चाहिँ एउटा नेचुरल अनि लिभिङ हो सो यो चाहिँ के रहेछ बायोटिक भन्दैछ यो चाहिँ ओके सो इज दिस अबायोटिक अर बायोटिक सो यो पिक्चर हेरेर तपाईँ भन्नुहोस् हामीलाई यो चाहिँ के बायोटिक हो कि अबायोटिक हो भन्दैछ सो दिस इज अ बीच यो चाहिँ के रहेछ बीच रहेछ एन्ड इट इज नन लिभिङ यो चाहिँ नन लिभिङ हो बट नेचुरल भन्छ नन लिभिङ हो तर नेचुरल हो सो यसलाई के भन्दो रहेछ अबायोटिक भन्दो रहेछ ओके नेक्स्ट आइडेन्टिफाई द नेचर एन्ड ह्युमन मेड कम्पोनेन्ट यहाँ तपाईँलाई आइडेन्टिफाई गर्नु भन्दैछ कुन चाहिँ नेचर हो कुन चाहिँ ह्युमन मेड कम्पोनेन्ट भन्दैछ ओके नेक्स्ट आइडेन्टिफाई द बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट तपाईँ हेर्नुहोस् यो पिक्चर हेर्नुहोस् यहाँनिर आइडेन्टिफाई गर्नुहोस् कुन चाहिँ बायोटिक हो कुन चाहिँ अबायोटिक कम्पोनेन्ट हो भनेर ओके सो थ्याङ्क यू दिस मच फर टुडे